म युरोपमा आफ्नो त्यो आश्रममा छ नि आफ्नो धेरै वक्ताहरू चेलोहरू छ तिनीहरूले बोलाएछ त्यहाँ तिनीहरूले चाहिँ हाम्रो नेपालमा जन्मेको भगवान् बुद्धको ज्ञान योग तपस्या तरिका सिकाउनुको लागि म गयो उनीहरू धेरै खुसी भए उनीहरूले नेपालको भगवान् बुद्ध त्यसको ज्ञान र उपदेशहरू शिर उप राख्छ धेरै मान्छ गुरु त्यहाँ चाहिँ म चाहिँ बार बार त्यहाँ गएको चाहिँ उनीहरू धेरै खुसी मान्छ अब अस्ति बिचमा म इन्डियामा न्यु दिल्लीमा गएर आएको त्यहाँ बिरला मन्दिर लक्ष्मीनारायण मन्दिरमा दिल्लीमा चाहिँ ठुलो एउटा वैदिक यज्ञ थियो छ दिनको लागि त्यसमा म भाग लिएँ त्यहाँको हाम्रो हिन्दू गुरुहरू अनि त्यहाँको हाम्रो राष्ट्रिय स्वयंसेवकको लिड महामानवहरू अनि विश्व हिन्दू परिषदको त्यो सिनियर मेम्बरहरू अनि अशोक सिङ्गल फाउन्डेसन जुनले जसले अर्गनाइज गरेछ तिनीहरू पनि धेरै खुसी भए म पनि धेरै खुसी भए म पनि अब नेपाल देश र नेपालको धर्मको प्रतिनिधित्व गरेर त्यहाँ गएँ उनीहरू धेरै खुसी भयो अनि त्यो सकेपछि फेरि म आफ्नो देशमा आफ्नो घरमा फिर्ता आएको अब फेरि एक हप्तापछि म फेरि युरोप जानुपर्छ उनीहरू धेरै यो नेपाल देशबाट आएको गुरु कर्माजी धेरै हाँसमुख छ मान्छे धेरै सिधा छ यसमा राजनीतिक कुनै चिजको यो मिलावट छैन यसको मान धेरै सोझो छ यो चाहिँ धेरै प्यारो छ धेरै मायालु छ भनेर सबैले माया गर्छ सबैले एउटा मलाई धेरै के अरे मौकाहरू दिएर छ त्यो त्यही हो नि हाम्रो भगवान् बुद्धको चेलोहरू भगवान् बुद्धको एउटा निष्पक्ष एउटा धार्मिक ज्ञान एउटा धार्मिक ज्ञान करुणाको मार्गदर्शनहरू छ त्यो सबैले एउटा जोड्ने सबै धर्महरू सबै मानवहरू सबै देश प्रदेशहरू जोडेर एकदम युनिटी ल्याउने अनि त्यसको मार्फतबाट सम्पूर्ण दुनियाँलाई शान्ति पाउने पृथ्वीको रक्षा गर्ने सम्पूर्ण मानवको एउटा भाइचारा र अनि एकता बढ्ने त्यो भगवान् बुद्धको ज्ञान भगवान् बुद्धको यो करुणापूर्वक मार्गदर्शनले मात्रै यो सबैले जोड्नु सक्छ सबैले भाइचारा ल्याउनु सक्छ त्यो कारणले दुनियाँले पनि त्यही थाहा पाइसक्यो त्यो भएर हामी भगवान् बुद्धको फलोवरहरू बुद्धिस्टहरू चाहिँ एकदम निस्वार्थ भएर भगवान्को ज्ञान र करुणा लिएर संसारमा हिँड्दा धर्म प्रचार गर्दा चाहिँ सबैले मान्नुहुन्छ सबैले विश्वास पनि गर्छ अनि माया पनि गर्छ त्यो सिलसिलामा मैले पनि आफ्नो देशमा जन्मेको भगवान्को उपदेशहरू ज्ञानहरू भगवान् बुद्धको ज्ञान तपस्याहरू मैले संसारमा प्रचार गर्ने मैले मौका पाएको हो म यो लगातार म मैले जबसम्म म पृथ्वीमा रहन्छ तबसम्म म यो म सेवा गर्छु मान्छेले राम्रो बुझ्छ मान्छेले धेरै राम्रो बुझ्छ किनभने यो अस्ति मैले पहिलेबाट हजुरका बुद्ध टिभीको इन्टरभ्यूमा भने नि बुद्धिस्ट भने इज्म होइन एउटा विशुद्ध ज्ञान र करुणाबाट जन्मेको एउटा भगवान्को उपदेश भगवान्को एउटा सन्देश हो जसले चाहिँ पृथ्वीले रक्षा पनि गर्छ मानवको आत्मामा शान्ति पाउँछ मानवले रक्षा गर्छ पृथ्वीमा शान्ति ल्याउँछ पृथ्वीको रक्षा पनि गर्छ भने त्यो धेरै मान्छेले त्यो बुझिसक्यो मान्छे अहिले मान्छे पुरानो पहिले जस्तो होइन अहिले मान्छेहरू धेरै यो इन्टेलेक्चुअल भइसक्यो धेरै बुझ्ने खालको भइसक्यो भने त नेपालको हाम्रो दाजुभाइहरूले सबैले खुसी लिन्छ राजनीतिक ज्ञाहरूदेखि लिएर व्यापार गर्ने मान्छेहरूदेखि लिएर गरिब दुःखीहरूदेखि लिएर सबै समाज एउटा नेपाल देशको जन्मेको आफ्नो भाइ बहिनीहरूले भगवान् बुद्ध जन्मेको देश हामी हो भने धेरै गर्व गर्छ धेरै खुसी लाग्छ तर त्यो हुँदै त्यो त्यसको साथ धेरै हाम्रो अब जानै 50% नेपालीहरूले
बुद्ध धर्म मान्छ बुद्ध धर्म अवलम्बीहरू हो बुद्ध धर्म मान्ने भएकोले उहाँहरू धेरै गर्व छ धेरै खुसी छ र अरू 50% नेपालीहरू जो हिन्दू कोही मैक्सिमम हिन्दू हिन्दू धर्मावलम्बीहरू छ कोही इस्लामिकहरू छ कोही इसाई गर्नेहरू छ त्यसले पनि एउटा भगवान् गुरु बुद्धको ज्ञान सन्देश बुद्धिस्टहरूसँग एकदम मिलेर भाइचारा बढेर एउटा नेपालमा उनीहरू शान्तिसँग बसेछ त्यो भएर हाम्रो नेपाल सरकारले भने नयाँ सरकारले भने नेपाल चाहिँ एउटा धर्मनिरपेक्ष देश हो भने उहाँहरूले त्यो प्रचार गर्छ त्यो मान्यता राख्छ त्यसमा पनि हामी साथ दिएकै छौँ किनभने बुद्धिस्ट धर्म हामी बुद्ध बुद्धिस्टहरू हामी म्याक्सिमम् सङ्ख्या भए तापनि हामीले यो देश बुद्धिस्ट देश हुनुपर्छ भन्ने कहिले भन्दैन किनभने हामीले मान्छेहरू इजमको एउटा फिक्सेसन र त्यसको एउटा इगोबाट मुक्ति दिएर सबै धर्मावलम्बीहरू सबै मानवहरूले शान्तिको ज्ञान दिने दया करुणाको ज्ञान दिने भाइचारा ल्याउने पृथ्वीलाई रक्षा गर्ने सम्पूर्ण मानव रक्षा गर्ने त्यो उद्देश्यमा लागेको कारणले हामी चाहिँ मान्छेहरू जो धर्मले मानोस् इसाई मानोस् हिन्दू मानोस् के अरे सबै धर्मले मानोस् कोही धर्म नमान्ने मान्छे छ भने तिनीहरू पनि ठिक छ तर तिनीहरू आफ्नो भाइ बहिनीहरू तिनीहरू सबै हाम्रो प्यारे एउटा भाइ बहिनीहरू हो तिनीहरू सबै मनमा शान्ति आओस् तिनीहरूमा ज्ञान बुद्धिमा ज्ञान आत्मामा ज्ञान आओस् बुद्धि आओस् तिनीहरू एउटा पवित्र आत्मा बाहिर जाओस् पवित्र मानव बाहिर जाओ भन्ने हामी कल्पना राख्छौँ प्रार्थना गर्छौँ हामी माया गर्छौँ हामी नेपाल भगवान् बुद्ध जन्मेको देश हो भने गर्व गर्छ त्यसको साथसाथ भगवान् बुद्ध धर्म सङ्घले चाहिँ माया गर्छ त्यो भगवान् बुद्धको गुम्बाहरू मन्दिरहरू संस्थाहरूले डिस्टर्ब गर्दैन त्यसले रक्षा गर्छ त्यो भएर हामी खुसी छौँ हामी कुनै त्यसमा बढी जोड दिनु बढी एउटा टेन्सन लिने जरुरत छैन सबै एकदम यथार्थ छ अब यो संसारमा धर्म भनेको क्रिस्चियन धर्म बुद्धिस्ट धर्म हिन्दू धर्म धर्म मान्ने कि नमान्ने संसारमा धेरै एउटा भगवान्ले पनि धेरै मेनुहरू बनाएछ मेनु चोइसहरू बनाएछ मान्छेहरू जुन आफैले चोइस गर्छ उनीहरू आफ्नो मर्जी हो तर हामी प्रेम मात्रै गर्ने जसले विश्वास गर्छ त्यसले ज्ञान बाँड्ने त्यसले मुक्ति दिने विश्वास नगर्ने नमान्ने मान्छेहरू पनि भाइचारामा राख्ने एकदम माया गर्ने त्यही सिलसिलामा हामी लागेको छ जस्तै यस्तो एउटा अलिकति प्यारालाइज गएको मान्छे ह्विल चेयरमा बसेको मान्छे धेरै महिना सालमा चाहिँ एकदम कममा बसेको मान्छेहरू पनि मैले धेरै फाइदा पऱ्यो संसारमा म गुम्ता कोही चाहिँ मान्छेहरू यो गुरुले हिलिङ गर्छ भगवान् बुद्धको नाम जपेर मन्त्र जपेर गुरु आफ्नैले यो हिलिङ गर्नुहुन्छ मान्छेले चाहिँ निको पर्नुहुन्छ भन्ने हाला चाहिँ छ तर त्यो हालाको पछि होइन कि हामी एउटा त्यो मान्छे म जसले मैले हिलिङ गरेछ जस्तो यो जस्तो कोही मान्छे चाहिँ प्यारालाइज भएछ त्यसले हिलिङ गर्यो ठिक पऱ्यो धेरै मान्छेहरू क्यान्सर बिमार छ तिनीहरू पनि हिलिङ गर्यो तर मैले चाहिँ आफ्नो ज्ञान आफ्नो करुणा आफ्नो पुण्य सबै त्यसले बाँटेर त्यसले दिएर त्यसको त्यो मान्छे जो दुःखी छ बिमारी छ त्यसको दुःख र के अरे बिमारी जो छ त्यो आफैमा लिएर चाहिँ हामीले एउटा मन्त्र भगवान् बुद्धको नाम जपेर भगवान् गुरु परमात्माको नाम जपेर तिनीहरूले हामीले फुकेको छौँ उनीहरूले हिलिङ गरेछौँ त्यो भगवान्को भगवान् बुद्धको शक्ति अनि भगवान् गुरु परमात्माको शक्ति हाम्रो एउटा माया करुणाको पुण्यको यो शक्तिले चाहिँ त्यो धेरै मरिजहरूले हिलिङको सेवा भइरहेको छ मबाट त्यो पनि एउटा भगवान्को लीला हो भगवान्को मर्जी हो म भगवान्को सेवा हो दुनियाँ पृथ्वीको सबै प्राणीहरूको सेवा म हुँ मैले त्यस्तो सेवा गर्नु सक्दा चाहिँ म धेरै खुसी छु अब मान्छेहरूले म शिक्षा भगवान् बुद्धको ज्ञान शिक्षा पढ्नु चाहन्छु ज्ञान हजुर दिनुहोस् ज्ञान बुझाइदिनुहोस् भन्ने मान्छेले त म धेरै खुसी भएर ठिक छ यही भगवान्को ज्ञान भगवान्को करुणाको मार्गदर्शन मात्रै हाम्रो एउटा मानव बाहिर जन्मेको एउटा अपर्च्युनिटी हो हाम्रो मिनिङ हो हामी मानव जन्मेर त्यो भगवान्ले दिएको ज्ञान र मार्गदर्शन आँगनमा मालेर पालना गरेर हामी त्यसै मानव बाहिर जन्मेर मानव बाहिर त्यसै मर्नु हो भने यो जीवन मानवको जीवन पनि त्यसै खाली हुन्छ त्यसमा कुनै अर्थ हुँदैन त्यो भएर हाम्रो मानव बाहिर पवित्र भगवान्को एउटा छोरा भएर छोरी भएर जन्मेछ त्यसको अर्थ के हो भने त्यसको फाइदा के छ भने हामी सबैले भगवान् दिएको ज्ञान
मार्गदर्शन करुणा मार्गदर्शन तपस्विक एउटा मार्गदर्शन हामीले सिक्नु पाउँछ गुरुहरुले हामीले सिकाउँछ उनी हामीले सबैले सिक्नु पाउँछ त्यो मार्गदर्शनबाट हाम्रो जीवन एउटा एकदम अर्थपूर्ण होस् हाम्रो जीवन एउटा मिनिङफुल होस् हाम्रो जीवनमा यस्तो भगवान्को ज्ञान करुणा मार्गदर्शनमा चलेर हामीले मुक्ति प्राप्त होस् हामीले शान्ति प्राप्त होस् त्यो शान्ति र मुक्तिसँग अरू प्राणीहरू पनि हामीले बाँड्नु सकोस् भने त्यो पवित्र लक्षण भएको होला है पवित्र एउटा के अरे फाइदा भएको होला है हामीले चाहिँ यो ज्ञान बाँड्नु संसारमा जहाँ जहाँ पनि हिँडेर ज्ञान बाँड्नु भगवान्को शिक्षा बाँड्नु म कहिले पनि थाक्दैन म फर एभर गो अन नेभर गिभ अप टु टिच एन्ड लभ सर्भ अल ह्युमेनिटिज हो अब नेपाली भाइहरू चाहिँ हामी नेपाली हो भगवान् बुद्धको जन्मेको देश नेपाल हो हामी महामानव हो भन्ने खुसी चाहिँ लिन्छ खुसीले मजा चाहिँ आउँछ मजा हुँदै हुँदै कहिले कहिले धेरै मान्छेहरू आफ्नो घर परिवारको चिन्ता बिजनेस कुराहरू राजनीतिक कुराहरूमा बढी एउटा डिस्टर्ब भएर बढी टेन्सन त्यसको टेन्सनमा मान्छेहरू एकदम समय वेस्ट गरेर समय त्यसमा गरेर धर्म र तपस्या गर्नु गुरुहरूबाट ज्ञान लिनु अलिकति उनीहरूले त्यो सिरियसमा लिनु सकेको छैन त्यो अर्थ के हो भने मान्छेहरू मायाको जन्म फस्यो यो दुई दिनको जिन्दगीको मायाको जन्म फसेर हामी एउटा सन्देहबारको मुक्ति मुक्ति पाउने मार्गदर्शनमा लगाउन नसके आफ्नो आत्मा र दिल नदिनु सकेको त्यस्तो मजबुरीहरू छ त्यस्तो कमजोरीहरू छ तर पनि जसमा इन्ट्रेस्ट छ जसमा मान्यता छ यो के अरे विश्वास छ त्यसको लागि चाहिँ एकदम मार्गदर्शन खुला छ एकदम यसको अपर्च्युनिटीहरू खुला छ गुरुहरू पनि पाउँछ एउटा पवित्र गुरु महात्मा गुरुहरू पनि पाउँछ तिनीहरूबाट शिक्षा पनि पाउँछ त्यो शिक्षा पालन गरेर हामीलाई बुद्धत्व प्राप्त पनि गर्नुसक्छ मुक्ति प्राप्त पनि गर्नुसक्छ त्यो हामीले पाएको बुद्धत्व ज्ञान करुणा पालन गरेको चाहिँ अरू संसारमा बाँडेर हामी नेपालहरू चाहिँ विश्वगुरु हुनु पनि सक्छ होइन जसरी सम्पत्ति होस् खाना होस् लाउने लुगा होस् घर होस् कार होस् हामी एउटा बौद्धिक चिज यो जिन्दगीको लागि धेरै खर्च गर्छ हामी मान दान सबै त्यसमा लाग्छ त्यो लगाएर त्यसको अर्थ कति छ त्यसमा बेनिफिट कति छ भने त्यो हामीले थाहा छैन क्या त्यही भएर हामीले खानपिनको लागि लगाइ खुवाइको लागि यो परिवार चलाउनुको लागि राजनीतिको लागि अब बिजनेसको लागि धेरै मान्छेहरू म्याक्सिमम् टाइम इनर्जी त्यसमा स्पेन्ड गर्छ तर स्पेन्ड गरेर पनि त्यसबाट पाउने खुसी र एउटा सन्तोष चाहिँ धेरै काम छ त्यो भएको कारणले हामीले बरु यो एउटा दान अनि भगवान्लाई चढाउने पानीदेखि पानी चढाउने फुल फलफुलहरू चढाउने खाना खायो भने एक चम्चा चाहिँ भगवान्को नाममा एक प्लेटमा अर्कै अलग्गै राखेर चढाउने पानी एउटा बिहान बेलुका उठेर एउटा सात बल पानी चढाउने सात बलले के छ भने सात समुद्रको एउटा रिप्रेजेन्ट गर्छ क्या त्यो पानी भगवान् चढेपछि एक बुन पानीले चढाउने भगवान्लाई पानी चढाउने अनि एक दाना एउटा चामल चढाउने एक फलफुल चढाउने शुद्ध मानले चाहिँ विश्वास मानले प्रेमपूर्वक चढायो भने त्यसको अर्थ त्यसको फाइदा त्यसको बेनिफिट चाहिँ एउटा युनिभर्सल हुन्छ हामीले जति खाएछ त्यो सबै टोइलेटमा गयो अब हामीले यो बुक मुटायो त्यति मात्रै हो तर भगवान् चढाएको एक ग्लास पानी होस् एक टुक्रा फलफुल होस् के एक ग्लास दुध होस् भगवान् सम्झेर चढाएको त्यो उसको पुण्यले चाहिँ हामीले सन्देहबारको मुक्ति पाउँछ सन्देहबारको लागि हामीले सन्देह खुसी पाउनेको कारण भनिन्छ त्यही भएको कारणले हामीले जति आफ्नो लागि खर्च गर्छ मान्छेहरू त्यति नै भगवान्को लागि एउटा गरिब दुःखीको लागि दान दियौँ हाम्रो मान एकदम करुणा भएर एकदम विश्वास एउटा दयालु भएर एकदम भगवान्को भक्ति भएर भगवान्को नाममा हामी के पानी फलफुल के चढाउँ दिनै पछि चढाउँ गरिब दुःखीहरूले पनि अलिकति दिउँ त्यो गरिसक्दा चाहिँ हामीले चाहिँ दान कमाएको अर्थपूर्ण हुन्छ त्यो दान कमाएर त्यो दान अलिकति त्यसको एउटा दानको एउटा अलिकति पार चाहिँ भगवान् चढाएको गरिबले बाँटेको चाहिँ त्यो पुण्यले चाहिँ हामी एउटा सन्देहबारको लागि खुसी मुक्ति
पाउने एउटा एउटा शक्ति हुन्छ पुण्य हुन्छ त्यो भएर हामीले बरु आफ्नो लागि खर्च काम गरौ तर भगवानको लागि गरिब दुखीलाई बढी बाँटौ बढी योगदान देऊ किनभने हामी यो दुनियाँमा पुण्य कामको लागि आएको हामी यहाँ खाने खाने नपाएर आएको पनि होइन पिउनु नपाएको पनि होइन हामी यहाँ संसारमा पोलिटिक गर्ने आएको पनि होइन हामी बिजनेस गर्नु आएको पनि होइन हामीले मानव जीवन पाएर यो मानव जीवनबाट चाहिँ हामी यो भगवानको मार्गदर्शन लिएर पुण्य कमाएर हामी बच्नु सकौँ पुण्य कमाएर मर्नु सक्दा चाहिँ हामीलाई सधैँभरको लागि हामी खुसी हुन्छ हाम्रो कारणले सबै प्राणहरूले खुसी पाउँछ त्यो मार्गदर्शन भगवान् बुद्धले दिएछ बुद्ध धर्मले चाहिँ सिकाएको धर्म ज्ञान करुणा पुण्य कमाउने त्यो जो मार्गदर्शन छ त्यो हामीले शिरूपमा राखेर हामीले बिर्सिनु हुँदैन त्यो बिहान बेलुका क्षण क्षणमा हामीले चाहिँ हामीले याद गरेर चाहिँ हामीले पुण्य कमाउनुपर्छ पुण्य कमाउनुको लागि धर्म गर्नुको लागि मुक्ति प्राप्त गर्नुको लागि प्राणीहरूले सेवा गर्नुको लागि हामी मानव भएर जन्मेको त्यो हामी सबैले बुझेर चाहिँ हामी पुण्य मात्रै गर्ने धर्म मात्रै गर्ने अरूले सेवा मात्रै गरेपछि हाम्रो जीवन दान्य हुन्छ हाम्रो जीवन पवित्र हुन्छ हाम्रो एक दिन मर्छ मर्दाखेरि पनि हामी एकदम पवित्र आत्मा बाहिर मर्नु सक्छ अर्को जीवनमा पनि फेरि हामी पवित्र आत्मा बाहिर फेरि आएर दुनियाँ सेवा गर्ने प्राणीहरूले सेवा गर्ने मौकाहरू दिन पाउँछ त्यो मेरो सबै मेरो त्यो कुराहरू भगवान्को एउटा मार्गदर्शन हो मैले अहिले भनिहालेँ त्यो सबै आज नबिर्सिने मेरो मन धेरै खुसी छ सबै नेपालीहरू भाइ बहिनीहरू सबै मानवहरूले मैले मुटुदेखि मान्छु त्यो सबै नेपालीहरू सबै मानव बाहिर जन्मेको महाआत्माहरूले मुक्ति दिलाउनुलाई शान्ति दिलाउनु लागि रक्षा गर्नुको लागि म पृथ्वीमा जन्मेको म जति सक्दो म सेवा गर्छु अनि हजुरहरू पनि मैले त्यसरी बुझेर गुरुकर्म अहिले धेरै सिधा गुरु हो त्यो मान्छेको मान धेरै मायालु धेरै सिधा मान्छे हो भने ठानेर चाहिँ मलाई हजुरहरू माया गर्नुहोस् हजुरहरूको माया मेरो मायाको एउटा शक्तिले पनि यो दुनियाँ साह्रै ठुलो रक्षा साह्रै ठुलो पुण्य प्राप्त हुन्छ सिरियस कार्यक्रम त यो अब मान्छेहरू जस्तै अब बेलुका बिहान आउँदाखेरि कामबाट आएर थाकेर आउँदाखेरि टिभी चाहिँ खोल्छ नि तर बुद्ध टिभी बुद्ध टिभीमा आयो बुद्धको ज्ञान करुणा मार्दाखेरि टिभीमा आउँछ त्यो टिभीबाट पनि एउटा मान्छेहरूको मनमा मान्छेहरूको कानमा भगवान्को ज्ञान करुणा मार्गदर्शनहरू यो पस्छ छिर्छ र त्यो मार्फतबाट पनि भगवान्को आशीर्वाद पाइराखेको छ नेपाल बुद्ध टिभीले चाहिँ यस्तो भगवान्को ज्ञान करुणा मार्गदर्शनहरू चाहिँ फोकस गरेर फ्लास गरेर सबै नेपालहरू सबै एउटा यो टिभी च्यानल यहाँ नै दुनियाँको मान्छेहरूले साह्रै ठुलो ज्ञान साह्रै ठुलो प्रेम आशीर्वाद पाइरहेको छ सबैप्रति मेरो हार्दिक एउटा धन्यवाद गर्न चाहन्छु।